भाको एउटा जालले रुमाल फुल भरेको छैन, भाको एउटा जालले रुमाल फुल भरेको छैन। के लैजान्छौ सानो तिमीले पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरै हे बरै, सालको पातको टापरी हुने बरै नहुने सलाइको। बाहिर चाहिँ लोकगीतबाट लोकगीतहरू गाएर चाहिँ फिल्म चलिरहन्छ, अनि त्यहाँबाट आधुनिकवाला भनेर चाहिँ भएर त फुर्ती लाएर त भएन नि त। तिमीले चाहिँ सल्लाको पातलाई टपरी बनाउनु नखोज होइन, पातको टपरी नबनाउनु नखोज भन्ने टाइपै त्यस खालको। जसले चाहिँ मान्नु भएको थिएन हिजो चाहिँ हाम्रै गीतमा चाहिँ खेल्न, अलिकति उहाँले टिकटकमा गाएर चाहिँ हाम्रो आउनु बसन सामसँग डिमान्ड गरेर बस्नु सक्नु पर्यो भोलि, उहाँले मेलोडी उहाँको इच्छा कुरा। अहिले लोकगीतले चले होइन फिल्म, र अर्को हाम्रो अनुमान चाहिँ के हो भने उहाँले लोकगीत भनेर हेपेको हुनुपर्छ। यो सालको बाटो टपरी बुन्दा बुन्दा यहाँसँग जोडिएका सबै चाहिँ टिमलाई नै चाहिँ एकदम व्यस्त बनाएको छ। बसन्तजीको अगाडि कुलेमा ह्यान्डसम भन्नुभयो, अलिक फिल्मको कामलाई पनि त्यति धेरै ठुलो महत्त्वका साथ चाहिँ हेरेको छैन। तर अब फिल्ममा गएन बसन्त अब मेरो त्यहाँ डबल किङ होइन, ऊ किङ भइसक्यो मान्छे। अब लोकगीत गाउने भन्ने बित्तिकै पाखे साखे टाइपको थियो नि त भएन, अहिले त्यही लोकगीतले फिल्म चलाइदिइरहेको छ। नमस्कार, अनि स्वागत गर्न चाहन्छु दर्शकबिन, म सुसरिता र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन आज हाम्रो अतिथि हुनुहुन्छ, अहिले निकै नै चर्चामा रहेको लोकदोहोरी गीत सालको पात टपरी हुनेका सङ्गीतकार र उहाँ मोडल पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ बसन्त थापा, र सबैको लोकप्रिय सबैले मन पराउनु भएको गायक कुलेन्द्र विश्वकर्मा, उहाँहरू दुवैजनालाई स्वागत गर्छौँ ब्युटी न्युज नेपालमा। स्वागत छ यहाँ दुवैजनालाई ब्युटी न्युज नेपाल टिम। धन्यवाद। धन्यवाद। अहिले सालको पात निकै नै चर्चामा आएको छ होइन, करोडौँ क्लबमा छिरिरहेको छ, त्यसैले दुवैजनालाई धेरै धेरै बधाई। धन्यवाद। कस्तो भइरहेछ सालको पातले टपरी गाँच्नमा, कतिको व्यस्त हुनुहुन्छ हजुर बसन्त सर? म त एज अ सङ्गीतकार पनि अब एज अ सिङ्गर पनि मलाई एकदमै यो सफलताले थप एउटा ऊर्जा पनि मिलिरहेको छ, थप सिर्जना गर्न पनि, गाउनमा पनि होइन, एउटा नयाँ नयाँ साथीभाइहरूले नयाँ नयाँ मिडियाहरूले खोजतलास गरिदिनु भएको छ है, एकदमै एक्साइटेड खुसी लागिरहेको छ। कुलेन्द्र सरलाई त कतिको बिजी हुनुहुन्छ भनेर सोध्नै पर्दैन, किनभने हामीले तिन हप्तादेखि लिएर अघि पनि भनेको कति बिजी हुनुहुन्छ। सालको पातले नै त हो कि अरू कुनै थियो सरको अलिकति? सालको पात सल्लाहको सल्लाहहरू धेरै थियो, त्यसले गर्दा अहिले सालको पातले चाहिँ अलिक बिजी नै, म मात्र होइन बसन्त मित्र पनि एकदम बिजी हुनुहुन्छ। समग्रमा हामीसँग सालको पातसँग जोडिएर काम गरेका सम्पूर्ण चाहिँ टिम नै बिजी छ अहिले। कतिको क्वेसन आउने गर्छ तपाईँलाई सालको पातको चाहिँ हुने सल्लाहको नहुने किन यस्तो भनेर क्वेसन आउँछ? त्यो सिधै कुरा हो नि, अब सालको चाहिँ टपरी हुन्छ, सल्लाहको चाहिँ टपरी त बनाउन सकिन्न नि त। अझै म भन्दा पनि बसन्तजीलाई थाहा छैन सल्लाहको हुँदैन भन्दा भन्दै नहुने किन लेख्नु भयो होला, कसको शब्द? खास यो कन्सेप्ट परिकल्पना चाहिँ मेरो आफ्नै हो, पछाडि यो विषयलाई नवराज पन्तले बडो सुन्दर तरिकाले लेख्नुभयो होइन। म प्रोग्रामको सिलसिलामा यो के हुँदाखेरि सोचिरहेको थिएँ कि सालको पात फ्राकिलो हुन्छ होइन, त्यो टपरी बुन्न पनि सजिलो हुन्छ होइन, सालको के अरे सल्लोको पात मसिनो हुन्छ, त्यो टपरी बनाउन सम्भव छैन होइन, सम्भव हुने कुरा गर्ने हो होइन, विश्वास हो सबैभन्दा ठुलो कुरो होइन, बिलिभ गर्न जान्नुपर्छ भन्ने एउटा सन्देश पनि, एउटा खालको त्यो भनाइको एउटा ऊ पनि हो होइन। सालको पातको टपरी हुन्छ, सल्लोको हुँदैन, मैले तिमीलाई होइन माया गर्छु होइन, मलाई विश्वास गर, कहिले पनि
तिमीले चाहिँ सल्लाको पातलाई टपरी बनाउन नखोज होइन, पातको टपरी नबनाउन नखोज भन्ने टाइपले त्यस त्यस खालको अगाडिको शब्दको भाव र भन्न खोजिएको भाव चाहिँ त्यसरी जोडिएको छ। पछिल्लो समय त्यो पनि अझ बसन्त थापाको सङ्गीतमा रहेको बसन्तको गीत चर्चामा आएछ, करोडौँ भइरहेछ। योभन्दा अगाडि उही होलीको पानी पनि त्यत्तिकै मन पराउनु भएको थियो दर्शकले, होइन, सालको पाती त्यत्तिकै मन पराउनु भएको छ। अलिकति हल्ला थियो बजारमा, कति हिरोइनहरूलाई लिन खोजेको थियो तर लिन सम्भव भएन, मान्नु भएन भन्ने कुरा थियो। के थियो बसन्त सर त्यो अलिकति कुरा? खास यो डाइरेक्टरसँग सम्बन्धित कुरा हो जस्तो लाग्छ मलाई। रहर त हामी अब अलिकति फिचरिङको हिसाबले सालको पात अडियो राम्रो बनिसकेपछि हामी दुवैजनाको चाहिँ सोच चाहिँ अलि राम्रो आर्टिस्टहरूलाई चाहिँ फिचरिङ गराउने भन्ने सोच सरसल्लाह एकदमै थियो। त्यो अनुसार हामीले डाइरेक्टर हाम्रो शिव विकको एउटा चाहिँ नि रिकमेन्ड चाहिँ हाम्रो के अरे हिरोनियर हुनुहुन्थ्यो, अब अहिले ठ्याके किन भन्ने हाल्नु पऱ्यो, प्रियङ्काहरू उहाँहरूको एउटा चाहिँ उठ्यो तर भएन। अब उहाँहरूको काम जसलाई लेखाएको छ त्यो हुने कुरा नै हो, होइन। अब मरिष्काजीलाई लेखाएर रहेछ, अहिले पनि उहाँसम्म चाहिँ सालको पातले नै उहाँ पनि व्यस्त देखिनुहुन्छ। सालले सालको पात साँच्ची कि साल काठ आफैमा राम्रो, त्यही माथि बसन्तजीले सालको पात ल्याइदिनु भयो टपरी भनेर। यो सालको पात टपरी बुन्दा बुन्दा यहाँसँग जोडिएका सबै चाहिँ नि टिमलाई नै चाहिँ एकदम व्यस्त बनाएको छ। सँग नै सुन्न चाहन्छु, लोकगीतले हाम्रो नेपालको संस्कृति बजाउँछ र पनि कलाकार पनि एउटा देशको गहना हुन्। लोकगीत भनेपछि खेल्न नरुचाउने कारण चाहिँ के रहेछ? उहाँहरूको बुझाइमा चाहिँ अलिकति कमी भइरहेछ। किन भन्दा जहाँ पनि त्यो हेर्नुहोस् न, अलिकति टिपिकल कुराहरूलाई होइन कल्चरल कुराहरूलाई ल्याएपछि मात्रै सफल। अहिले अहिलेका फिल्महरू हेर्नुहोस् न, प्रसङ्ग तपाईँले त्यही फिल्मकै हाम्रो गीतको हिरोइनको कुरा ल्याउनु भएको छ, होइन, उहाँहरू मान्नु भयो भने त्यो हाम्रो लागि त आपत्तिको कुरा थिएन। हामीले काम अलिकति जेन्युन चाहिँ गरौँ है त, अलिकति बलियो तरिकाले गरौँ कि, होइन, हाम्रो एउटा इन्ट्रेस्ट थियो, त्यति मात्रै हो। तर उहाँहरू मान्नु भएन, त्यसमा चाहिँ हामी अलिकति त्यस्तो दुःखी पनि होइन। हामी आज जे काम गरियो नि त्यसमा हामी एकदम खुसी छौँ। हामीले मरिष्काजीलाई ल्यायौँ, उहाँ पनि मुभी सुभी गर्नुहुन्थ्यो, आज मुभी वा को आफ्नो उहाँको एउटा चाहिँ फ्युचर थियो, भविष्य थियो, तर पनि गीतले पनि धेरै माथि उहाँको उचाइलाई पुऱ्याइदिएको छ। जसले चाहिँ मान्नु भएको थिएन हिजो चाहिँ हाम्रै गीतमा चाहिँ खेल्न, अलिकति उहाँले टिकटकमा गाएर चाहिँ हाम्रो लागि त्यो उहाँहरूले मन पराएर गाउनु भयो। अब त उहाँलाई थाहा छ कि छैन मैले यो गीतलाई नकारिएको थिएँ कुनै दिन अफर आउँदाखेरि भन्ने कुरो थाहा छैन, हामीलाई थाहा भएन। सबैको लोकप्रिय बनाएको छ गीत, त्यस पछाडिको चाहिँ नि होइन, अब चुकचुक लाग्ने, अब यो काम गर्नु पाएको हुन्थ्यो भने स्वाभाविकै सबैले आफ्नो फिल्ममा लाग्छ नि। त्यसले गर्दा सबै हामी गीत राम्रो बनाएको छ, हामी जसले जो जस यहाँ जोडिएर काम गरेको छ हामी सबै ह्याप्पी छौँ, खुसी छौँ। बसन्त सर जो जसको नाम आएको थियो नि मान्नु भएन, यो गीतलाई अस्वीकार गर्नुभएको थियो अभिनय गर्न भन्दा, उहाँहरूले नै आफूले टिकटकमा त्यसरी गरिराख्दा फेरि तपाईँले चाहिँ के बुझ्नुहुन्छ, के भन्छ अहिले, के लाग्छ? मैले त त्यस्तो मैले त्यस्तो देखेको छैन। अब टिकटक भनेको एउटा अब जसले पनि मन परेको साउन्डमा गर्न पाउनुपर्छ, त्यसमा हो भएन हुन्छ, त्यसमा नि अभिनय हुन्छ। उहाँले गर्नुभयो त्यो, अब पहिला उहाँले सुन्नु भएन होला यो हुन्छ भन्ने भविष्य थाहा भएको भए त मान्छेहरू हाम फालिहाल्थे नि, होइन, कुनै पनि चिजको यो यस्तो यसको भविष्य यस्तो छ भन्ने कुरा पहिल्यै जानकारी हुने हो भने त यहाँ त के हुन्थ्यो नि, होइन, त्यो भएको हुनाले अब त्यो भविष्यको कुरा थाहा हुँदैन। र अर्को कुरा चाहिँ किन खेल्न मान्नु भएन भन्ने तपाईँको अघिको प्रश्न चाहिँ एक्चुली एउटा एक हिसाबले चाहिँ उहाँहरूलाई नै सोध्नुपर्छ, होइन, त्यो हामीलाई थाहा हुँदैन। र अर्को हाम्रो अनुमान चाहिँ के हो भने उहाँहरूले लोकगीत भनेर हेपेको हुनुपर्छ, अथवा लोकगीतको बजार नभएको हुनाले लोकगीतलाई अलिकति पाखेहरूले सुन्ने गीत भनिन्छ नि त, त्यो भएर उहाँहरूले चाहिँ त्यसलाई अब इन्कार गरेको हुनु सक्छ, मेरो हाम्रो अनुमान हो। तर यसको असली आन्सर चाहिँ उहाँहरूसँगै छ। तर हाम्रो बुझाइ पनि त एउटा फिल्म पनि नेपाली परिवेशमै त रहेको हुन्छ, होइन, नेपाली परिवेशमै भएको लाइक कहानीलाई उठाट्ने त्यसमा अभिनय गर्ने भनिन्छ, ठिकै छ, अब जे गर्नुभएको छ। तर पनि अब बसन्त थापाको अहिलेसम्मको सबै गीतहरू एकदमै रुचाउनु भएको छ, मन पराउनु भएको छ तपाईँको सङ्गीतमा, तपाईँले मोडलिङ पनि गर्नुभएको छ, एकदमै राम्रो ह्यान्डसम देखिनु भएको छ, होइन, यो खासै तपाईँले अलिकति चढाएर बोलिदिनु भएको होइन, अहिले नजिक भएर कमेन्ट एकदम फलो गरेका छौँ हामीले। अब दुवैजनाको हाम्रो नृत्यलाई चाहिँ एकदमै अप्ठ्यारो मान्नु भएको छ, आँखा बिजाइरहेको छ दर्शकहरूको, होइन,
तर उहाँहरूको सकारात्मक सोच, हेर्ने आँखाहरू र हाम्रो क्रियाकलापलाई, हाम्रो सङ्गीतलाई, हाम्रो गायन पक्षलाई उहाँहरूले सकारात्मक तरिकाले बुझेको हुनाले त्यो हेर्ने आँखा पनि राम्रो भइदिएको छ, सोच्ने चाहिँ नि सोच पनि राम्रो भइदिएको छ। त्यो भएको हुनाले समग्र हिसाबले चाहिँ नि मिश्रित कमेन्टहरू आइरहेको छ। अब एकाध ठाउँमा चाहिँ मन नपर्दा फ्याक्ट बोल्ने कुराहरू त सधैँ छ, त्यसलाई हामीले नराम्रो होइन एउटा सुझावको रूपमा हेरिरहेको छौँ। हामीले सुन्न सक्थ्यौँ कुलेन्द्र सर त्यति बेला बाहिर हुनुहुन्थ्यो जुन सालको बादको टपडीको रेकर्डिङको टाइममा एकदमै हतार हतारमा आए थिएँ भनेर के बाहिर थियौँ होइन, बाहिर भन्दा नि बाहिरै त्यस्तै काम व्यस्तताले अलिक बिजी बिजी भएको त्यस्तो गीतको गीतको यो गीत गर्ने हाम्रो यो प्रोजेक्ट गर्ने बेलामा हतारले गरे होइन, हामी बाहिर हुनुहुन्थ्यो जो सालको सालको बादको लागि नेपाल आउँदै हुनुहुन्थ्यो मिलाएर आउनुभएको थियो छुट्याएर भन्ने सुनेको त्यो भन्दा पनि म यहीँ थिएँ बाहिर जाने तयारी थियो। वसन्त सर आफै पनि त गाउनुहुन्थ्यो फुलेन्द्र सरलाई पर्खिनु भयो के थियो यसको कारण? होइन यस्तो मैले सबै सिर्जनाहरू आफै मात्रै गाउँदिनँ, मैले आफ्नो वरिपरिको साथी सर्कल राम्रो गायक होइन सबैसँग म काम गर्छु, एउटा टिमवर्कमा काम गरिसकेपछि सबै सिर्जना भएका गीतहरू मैले गाउनुपर्छ भन्ने नै हुँदैन होइन। एउटा किसानले खेतमा उत्पादन भएको सबै टमाटर आफै मात्रै खपत गर्दैन नि त होइन, उत्पादित उहरू सबै आफैले मात्रै खाँदैन किनभने बढी भएको चिज बिक्री गर्छ होइन बजारसम्म पुर्याउँछ। तर सिर्जना जे होस् हामी हाम्रो टिममा बाँडेर गाउने गर्छौँ, जसलाई सुट हुन्छ अथवा चाहिँ जसको भागमा भाग्यले जे पारेको छ त्यसलाई नै एप्रिसिएट हुन् गरिन्छ। त्यस्तो मैले गाउनु पाएँ हुन्थ्यो भन्ने त्यस्तो काहीँनिर पनि छैन। र अर्को कुरा हामीले टिमवर्कले गरेको काम एउटा सफल भएको छ, हामी सबैजना अहिले समानान्तर खुसी छौँ। कुलेन्द्र सर पहिला पनि आथ्यो नि एउटा गीत जो चर्चामै आएको त्यति बेला नझवाई सानो पदेरीमा त्यो पनि एकदमै चर्चा कमाएको थियो त्यति बेला युट्युबमा त हालिएको थिएन त्यो बेला सिआरबिटी पिआरबिटी थियो सायद त्यति बेला पनि हजुरले गाउनुभएको थियो एकदमै राम्रो मानिएको थियो उहाँ हजुरकै सङ्गीत प्रायः तपाईँहरूको सिर्जनामा उहाँकै सङ्गीत हुन्छ। सिर्जना राम्रो भएर सफल हुन्छ या टिम राम्रो भएर सफल भएको छ? टिम राम्रो भन्दा पनि सिर्जना राम्रो भएपछि टिम राम्रो जम्मा हुन्छ हेर्नुहोस् है मेरो बुझाइ है। सिर्जना राम्रो भइसकेपछि अनि अब वसन्त थापासित जोडिन सबै चाहिरहेको हुन्छ किनकि वसन्त थापाले राम्रो सिर्जना गर्नुभएको भएर होइन हो एक्ज्याक्टली त्यसपछि अनि वसन्त थापाले सेलेक्ट गर्नुहुन्छ अनि राम्रो जस्तै वसन्त थापाको राम्रो मेलोडीलाई राम्रो तरिकाले गाउन सक्ने मान्छेलाई त उहाँले विश्वास गर्नुहुन्छ नि त राम्रो लेख्ने मान्छेले पक्का पनि वसन्त थापाले राम्रो सङ्गीत गर्छ भनेपछि उहाँलाई बिलिभ गरेर शब्द दिने हो। ती सबै कुराहरू एउटा कुरा सबै कुराहरू राम्रो हुनको लागि पहिलो कुरो सङ्गीतकार पनि राम्रो चाहियो, उहाँ आफै राम्रो सङ्गीत गर्नुहुन्छ त्यसले गर्दा उहाँसँग हामी जोडिएर त्यो मात्रै होइन म पहिला पनि धेरै कामहरू उहाँसँग गरेका छौँ हामी मित पनि हो। अहिलेको त मेरो आफ्नै एल्बम धेरै समयपछिको ग्यापको एल्बम पनि थियो होइन मेजू म हामी नवराजी हामी बसेर एल्बम गरौँ भन्ने खालको दुई चार वर्षदेखि नै भइरहेको थियो कुरा। अब एउटा काम गरेपछि अलिक प्रोफेसनल काम गर्ने अलिक राम्रो काम गर्ने भन्ने खालको कुराले अब उहाँले चाहिँ त्यही खालको गीत सिर्जना गर्नुभयो, नवराजीले त्यही खालको चाहिँ नि शब्द लेख्नुभयो त्यसरी अनि नजाउ सानोदेखि जोगीको विषयमादेखि तिमीलाई पछुतो हुनेदेखि होइन अब डाँडे पुर्के सल्लो रुमाल हल्ला हल्लासम्म हामी चाहिँ सँगै सहयात्रा गरिरहेको छौँ, बिचमा धेरै कामहरू पनि छन्। तपाईँ आफै यसै पनि ह्यान्डसम हुनुहुन्छ राम्रो अभिनय पनि गर्नुहुन्छ त्यो माथि स्वर पनि तपाईँको एकदमै म पनि तपाईँको फ्यान हो भन्दा फेरि वसन्त सर मेरो चाहिँ होइन नभन्नु होला होइन एउटा कुरा गलत बोलिहाल्नु तपाईँ वसन्तजीको अगाडि कुलेन्द्र ह्यान्डसम भन्नु अलिक राम्रो गायकलाई होइन धेरै कुरा गरेर कति गाउन नदिएको होला भन्नुहुन्छ होला हाम्रो दर्शकहरूले त्यही भएर प्लिज तपाईँको आवाज सङ्गीतकारको अगाडि गीत गाउनु म आफूलाई अप्ठ्यारो पनि लाग्छ। वसन्तजी सङ्गीतकार उहाँसँग गाउन अलिकति उहाँले सुरु गर्नुहुन्छ उहाँलाई पछाडि म चाहिँ फलो गर्छु। भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा भइन पिरातीमा भइन ए हे बरै हे बरै सालको पातको टपरी हुने हे बरै नहुने सलाइको तिम्रो माया कति छ कति हे बरै नलाउ पछि हल्लाइको
तिम्रो माया कति छ कति हे बाराई नलाउ पछि हल्लाइको जति सुने पनि एकदमै मिठो लाग्छ मैले पनि धेरैचोटि सुन्ने गर्छु होइन अहिले पनि यहाँ पनि त्यस्तै भइरहेको छु तपाईँहरूलाई अहिले त प्रायः अब फङ्सनहरूमा जतासुकै नै सालको बाद बजिरहेछ जता गए पनि के लाग्छ कस्तो महसुस गर्नुहुन्छ त्यति बेला चाहिँ यो एउटा मिठो समयको रूपमा म लिन्छु खास चाहिँ यो मेरो कारणले भयो यो अर्को कारणले भयो उसको कारणले भयो भन्दा पनि यो सबैको हामी जो टिम छ होइन म छु कुलेन्द्रजी हुनुहुन्छ नवराजजी हुनुहुन्छ अनि यसमा चाहिँ विशेष एउटा चाहिँ सङ्गीतको एउटा संयोजन गर्नुहुने आदम दाई उहाँलाई बिर्सिनै नहुने नाम आशिष अग्रवाल हुनुहुन्छ होइन अनि रेकर्डिस्ट किस्मत हुनुहुन्छ अनि डिरेक्सनमा चाहिँ शिवविका हुनुहुन्छ मरिस्काजी हुनुहुन्छ फिचरिङमा होइन सबभन्दा सुन्दरी देखिनु भएको छ होइन यो गीत चल्नुमा सबैको एउटा चाहिँ नि मिठो सहयोग मान्नुपर्छ असाध्यै राम्रो भएको छ यो यसको चाहिँ नि क्रेडिट हामी सबैमा समानान्तर हिसाबले प्यारालली बाँड्न चाहन्छौँ होइन यो मेरो कारणले भयो उसले गर्दा त भयो यो भयो ह्यान भयो भन्दा पनि यो सहयोग मिठो सहयोगको रूपमा चाहिँ कुलेन्द्र सर एउटा गीत जुन चर्चामा आउँछ नि त्यति बेला स्टेजमा जाँदाखेरि क्रेज अलिक बढी नै बढ्ने गर्छ तपाईँको चाहिँ यो सालको बाद पछाडि कस्तो छ पहिलाको र अहिलेको माहौलमा स्टेज क्रेजमा दर्शकमा राम्रो छ राम्रो छ धेरैचोटि गीत गाउनुपर्छ स्टेजमा धेरै मन पराउने मान्छे पनि त बढ्नु भएको छ होला नि डेफिनेटली एउटा राम्रो काम भइसकेपछि त अब सबैका दर्शक श्रोताहरू बढ्ने स्वभाव के हो तपाईँले पोहोरसम्म मलाई इन्टरभ्यू लिनुभएको थिएन अहिले खोल्नुभयो लाइक त्यही त हो तर लिनमा दिन मान्नु भएन नि किन मानेको होइन सरी मैले तपाईँलाई भनेको टाइमै होइन तर पनि अलिकति होइन त्यो भन्दा नि यस्तो हुन्छ अब अलिकति बाहिर काठमाडौँ बाहिर गइसकेपछि एक दुई दुई दिन तिन दिन भनेर गर्छ दुई चार दिन लम्बिने अनि फेरि काठमाडौँ आइसकेपछि बाँकी रहेका पहिल्यैदेखिको पेन्डिङका कामहरू तिनलाई फेरि पहिलो प्रायोरिटीमा राखेर काम गर्नुपर्ने त्यो विविध कुराले गर्दा तपाईँहरूको यसरी कुराकानी गर्ने चाहिँ मनै नभएको कामहरू बसन्त सर पहिला सिआरबिटी पिआरबिटीमा काउन्ट गरिन्थ्यो अहिले चाहिँ अब युट्युबमा भ्युर्सको आधारमा हेर्ने गरिन्छ सजिलो त्यति बेला छ कि मापन गर्न व्यावसायिक हिसाबले अहिले छ यो कालखण्ड चाहिँ अडियोको जमाना पनि अलिअलि भेटायो भयो हामीले आरबिटीहरू पनि भेटायो र अहिले चाहिँ मलाई चाहिँ अडियोको कि चाहिँ अडियोको जमाना चाहिँ राम्रो एकदमै राम्रो थियो होइन फेयर हुन्थ्यो त्यतिखेर कि चाहिँ अहिले नै लाग्छ आरबिटिजहरूको के हो भने आफूले खर्च गरेर अरूलाई सुनाउने एउटा चाहिँ ऊ हो आरबिटीको अलिकति परिभाषा फरक छ व्यावसायिक हिसाबले हामीले अब त्यो आरबिटीको उसमा पनि केही आएको केही मिठा आधारहरू चाहिँ हुन् होइन तर त्यसलाई त्यति सबैले सबै व्यवसायहरूले एकै हिसाबले त्यसको चाहिँ नि ऊ गर्न पाउनु भएन त्यसलाई आरबिटीलाई नि खासै राम्रो चाहिँ नि ऊ आयस्रोतको सङ्गीत व्यवसायहरूले आयस्रोतको रूपमा चाहिँ हेर्नु भएन र अहिले जुन चाहिँ युट्युबको जमाना आयो होइन युट्युबमा चाहिँ फेयर हुन्छ एउटा कुरा होइन एउटा कुरा व्यवसाय गरे पनि चाहिँ सरकारलाई कर तिर्नु पर्दैन होइन धेरै कुराहरू चाहिँ युट्युबमा राम्रो कन्टेन्ट भयो भने युट्युब राम्रो छ कुलेन्द्र सर त्यति बेला कलाकारलाई सजिलो छ कि अहिले सजिलो छ जुन अब त यसै पनि अब लोकसङ्गीत क्षेत्रले लोकदोहोरीले एउटा स्थान लिइसकेको छ राम्रो मानिसक्ने त सबैको हेर्ने दृष्टि फरक त्यो अलिकति क्वालिटी बढ्दैछ क्वालिटी बढिरहेछ तर त्यति बेला भन्दा अहिले कस्तो छ पहिला पनि अडियो बिक्री हुँदाखेरि त्यही खालको मजा थियो हामी त्यही त्यो मजालाई पनि हामी बसन्त थापा कुलेन्द्र विश्वकर्मा प्रहलाद सुवेदी होइन लगायत हामी समकालीन साथीहरूले त्यो पनि मजा लिएर आएका थियौँ बिचको सिआरबिटीको पिरियड आयो त्यो पनि हामीले थोरै धेरै मजा लियौँ तर सिआरबिटीको सरी म सिआरबिटी र अहिलेको चाहिँ युट्युब उसमा चाहिँ अलिकति सर्जकहरू स्वतन्त्र चाहिँ छन् है किनभने आरबिटी हुँदाखेरि म तिमीलाई माया गर्छु अरूलाई सुनाउने चिज हो नि त तिमीलाई माया गर्छु तिमी बिना म मरिहाल्छु होइन तिमी होइन एउटा मुटु तिमीसँग होइन मेरो यो भएको एउटा मुटु तिमी तिम्रै हो अथवा माया रूपी अरूलाई चाहिँ माया दिएको शब्दहरू हुन्थ्यो होइन सङ्गीत पनि त्यही खालको हुन्थ्यो होइन के भने अरूलाई फकाउनलाई गरिएका भावहरू भेटिन्थ्यो कि सिआरबिटीसँग सम्बन्धित गीतहरू तर अहिले त मान्छे युट्युबमा आइसकेपछि स्वतन्त्र छ नि त जे राम्रो छ टक्क मान्छेले त्यसलाई मन पराउँछ हेर्छ होइन
यति राम्रो सङ्गीत गर्नुहुन्छ तपाईँले, तपाईँको सङ्गीतिक क्षेत्र पनि एकदम उचालिएको छ, अब त्यस्तो फिल्ममा अफर आयो भने के छ फड्को मार्ने तपाईँको तयारी? फिल्मको कामलाई पनि त्यति धेरै ठुलो महत्त्वका साथ चाहिँ हेरेको छैन, मार्ने कुरा चाहिँ होइन होइन, अब लोकगीतको लागि अलवेज के मेलोडी के होइन, तर अब फिल्ममा गइनाले वसन्त बाबु हेरेर त्यहाँ डबल किङ होइन, ऊ किङ भइसक्यो मान्छे लोकगीतको लागि, त्यही भएर फिल्ममा जाँदैमा यसको उत्तर मैले दिएँ जस्तो भयो, फिल्ममा जाँदै वसन्त बाबुलाई त भोलि भने म वसन्त बाबुको मेलोडीहरू आउनु वसन्त बाबुसँग डिमान्ड गरेर बस्नु सक्नु पर्छ भोलि, उहाँले मेलोडी उहाँको इच्छा कुरा अहिले लोकगीतले चले होइन फिल्म स्विकार्नुहुन्छ तपाईँ, सबै गीत के छन् कहाँबाट ल्याएको सङ्गीत त्यो लोकगीत होइन, लोकगीतबाट टिपे होइन, त्यो त स्वीकार्न सक्नु पऱ्यो नि, दिलले भन्नु सक्नु पऱ्यो नि, बाहिर चाहिँ लोकगीतबाट लोकगीतहरू गाएर चाहिँ फिल्म चलिरहेको हुन्छ अनि त्यहाँबाट आधुनिकवाला भनेर चाहिँ भएर त फुर्ती लाएर त भएन नि त, लोकगीतलाई स्विकार्नु पऱ्यो नि, आफ्नो आमालाई चिन्नु सक्नु पऱ्यो नि त होइन होइन, अब लोकगीत गाउने भन्ने बित्तिकै पाखे साखे टाइपको थियो नि त भएर, अहिले त त्यही त्यही लोकगीतले फिल्म चलाइदिइरहेको छ, अहिले कुरा के रहेछ, रामकृष्ण ढकाल दाईले गाएको कहाँको चाहिँ आधुनिक लोक फ्लेभर होइन, नारायण गोपाल दाईले गाएको गीतहरू लोक फ्लेभर होइन, अहिले पनि इभन चल्ने लोक फ्लेभरको गीतहरू आधुनिक होस् पप होस् त्यो फ्लेभर जुन छ नि त्यो फ्लेभर चलेकै छ त हिजोदेखि आजसम्म भने चाहिनेकै रहेछ लोकगीत होइन, बेस वसन्त थापालाई पनि फिल्ममा जानु ठुलो कुरो होइन, हाम्रो वसन्त थापा कुलेन्द्र विश्वकर्मा प्रहलाद सुवेदीजी हामी यसरीलाई चिनाएको कि हिरे सानो दर्शक दीर्घहरूलाई हामी फेरि पुनः नमस्कार गर्न चाहन्छौँ र हाम्रो सिर्जनाहरू एकचोटि सुनिदिनु होला, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँहरूको सल्लाह सुझाव नै हाम्रो मार्गनिर्देशक बन्न सक्छ होइन, त्यो भएको हुनाले तपाईँहरूको सल्लाह सुझाव बिना चाहिँ हामी अधुरा अपुरा छौँ, हामीले तपाईँहरूको लागि सिर्जना गर्छौँ र सिर्जना यस्तो हुनुपर्छ भनेर गाइडलाइनहरू दिइराख्नु होला भन्न चाहन्छु र तपाईँले आज यसरी हामीलाई आम दर्शक सामु यसरी चाहिँ प्रत्यक्ष पुर्याइदिनु भयो, माध्यम बनिदिनु भयो, डबु सर लगायतको सबै टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, मेरो पनि त्यही नै हो कुरा त, हामी दर्शक दीर्घ बिना पुरा छौँ अधुरा छौँ, जति पनि हामी कर्म गरेका छौँ तपाईँहरूको लागि गरेका छौँ, तपाईँहरूले हाम्रा सिर्जनाहरू गाय गीतहरू सुनिदिनुहुन्छ अनि हामी गायक भन्छौँ यसरी चाहिँ नि राम्रो राम्रो मान्छेहरूले हामीलाई इन्टरभ्यू दिनुहुन्छ है, त्यसको लागि यो ब्युटी न्युज नेपाल अनि डबु सर लगायत सम्पूर्ण टिम क्यामराम्यान साथी सबैलाई धन्यवाद, हाम्रा सिर्जनाहरू वसन्त थापा कुलेन्द्र विश्वकर्मा नवराज पन्त अहिले हामी जोडिएर काम गरेका छौँ, तपाईँलाई साथै मन पराइदिनु भएको छ, शिव विश्व आशिष अविरल सबै जोडिएर हामी काम गरेको कामलाई असाध्यै मन पराइदिनु भएको छ, दिलदेखि हृदयदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, धन्यवाद त मैले तपाईँहरूलाई दिनुपर्छ यति व्यस्त समयको बावजुद पनि मसँग कुरा गर्ने टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई, धन्यवाद, थ्याङ्क यू।